है तिमीलाई हिजो अस्ति चाहिँ हिजो चाहिँ होइन हो हिजो यो चाहिँ पढाएको थियो के भन्दाखेरि त्यो पक्कै छिन चाहिँ अक्टेट थ्योरीको बारेमा मैले पढाएको थियो। अक्टेट थ्योरी तिमीहरू सबैले चाहिँ र अरू कुरा तिमीहरूले चाहिँ हेर यो मैले युट्युब च्यानलमा पनि राखिदिएको छु। तिमीहरूले युट्युब च्यानलमा चाहिँ गएर हेर्नु होला एकचोटि त्यहाँ पनि लेख्न सकिन्छ। र साथसाथै के गर्नुपर्ने भन्दाखेरि अहिले जुन चाहिँ पढाइ भइराखेको हुन्छ जुन स्लाइड तिमी देखिराखेको हुन्छ त्यो चाहिँ त्यतिकै बेला चाहिँ स्क्रिनसट चाहिँ गर्नु होला कि स्क्रिनसट गऱ्यो भने तिमीलाई पछि पनि सजिलो हुन्छ लेख्न चाहिँ किन कपी चाहिँ लेख्नुपर्ने हुन्छ कपीमा चाहिँ लेख्नुपर्ने हुन्छ र यो युट्युब च्यानलमा पनि गएर हेर्न सक्छौ। म चाहिँ दिनका दिन चाहिँ त्यो कुनै न कुनै बेला चाहिँ त्यो युट्युब च्यानलमा चाहिँ राखिदिन्छु। युट्युब च्यानलमा पनि हेर्न सक्छौ है। हिजो हामीले कुरा गरेका थियौँ यो अक्टेट थ्योरीको बारेमा। यो अक्टेट थ्योरी अलि नयाँ छ, त्यही भएर अक्टेट त नयाँ त के हुनु अलिअलि चाहिँ त्यो अलि मोडिफाई गरेको छ। अक्टेट र डुप्लिकेट पहिला पनि थाहा थियो, तर अक्टेट थ्योरीको बारेमा हिजो हामीले अलिअलि चाहिँ यसको डिस्कसन गरेको थियो है। अब यसमा कतिको बुझ्यो बुझेन फेरि चाहिँ भन्नुहोला। बुझेन भने म फेरि त्यसलाई भन्छु, बुझ्यो भने ठिक छ त्यसमा अगाडि ल भन त यो अक्टेट थ्योरी हिजो बुझेन? पढाउनु भएको थियो? हजुर त्यही हिजो पढाएको नि त अक्टेट थ्योरी है। हिजो तिमी क्लास हजुर तिमी हिजो क्लासमा थिएको थिएन अनलाइनको क्लासमा? ल म अब चाहिँ सुरु गर्छु। यो अक्टेट थ्योरीमा हिजो चाहिँ 4वटा जुन पोइन्ट थियो नि यो 1 2 3 4। अब यस पछाडि हामी सुरु गर्छौँ के भने लिमिटेसन्स अफ अक्टेट थ्योरी। लिमिटेसन्स भनेको ड्रब्याक्स वा डिसएडभान्टेज। अक्टेट थ्योरीमा मेनली चाहिँ कुनै पनि इलिमेन्ट अनम्युट गर अनम्युट गरिदेऊ त। अहिले पनि आइरहेको छ माइदिएर छ ल। लिमिटेसन अक्टेट भनेको के हुनु पर्यो भन्दाखेरि जेनरली अक्टेट भनेको इनर्ट ग्यास इलिमेन्ट्सहरू केमिकली इनर्ट हुन्छ। इनर्ट ग्यास केमिकली के हुन्छ स्टेबल हुन्छ because their outermost orbits are completely filled. Their outermost orbits are completely filled by 8 electrons or by 2 electrons. यदि आउटरमोस्ट अर्बिटमा 8वटा इलेक्ट्रोन छ भने त्यसलाई के भने अक्टेट भन्ने। यदि आउटरमोस्ट सेलमा वा अर्बिटमा 2टा इलेक्ट्रोन छ भने त्यसलाई के भने त डुप्लेट भन्ने। र कुनै पनि केमिकल कुनै पनि एटम केमिकल रिएक्सनमा त्यति बेला मात्र चाहिँ पार्टिसिपेट गर्छ जति बेला उसको अक्टेट पुरा भएको हुँदैन। त्यही अक्टेट पुरा गर्नको लागि 8 इलेक्ट्रोन पुर्याउनको लागि एटमले इलेक्ट्रोन या त लस गर्छ गेन गर्छ वा क्लियर गर्छ है। त्यही हो अक्टेट थ्योरी। अक्टेट थ्योरीमा tendency to attain 8 electrons in their outermost shell to achieve stable inert gas configuration, that is called what octet rule or rule of octet. यसमा केही लिमिटेसनहरू छन्, केही ड्रब्याक्सहरू छन्, केही डिसएडभान्टेजहरू छन्। त्यो डिसएडभान्टेज हामी चाहिँ यहाँ पढ्न गइरहेको छौँ। अब यहाँ यो अक्टेट थ्योरीको डिसएडभान्टेजलाई 2टा वेबाट हेर्न सकिन्छ। यस्ता मोलिक्युल्सहरू जसको चाहिँ के हुन्छ सेन्ट्रल एटमको चाहिँ अक्टेट पुरा भएको हुँदैन। यस्ता मोलिक्युल्सहरू जसको अक्टेट पुरा भएको हुँदैन त्यसलाई के भन्छ इलेक्ट्रोन डिफिसिएन्ट मोलिक्युल्स भन्छ। के इलेक्ट्रोन डिफिसिएन्ट मोलिक्युल भनेको भन्दाखेरि जुन मोलिक्युलको एउटा एटम सेन्ट्रल एटमको अक्टेट पुरा भएको हुँदैन त्यसलाई भन्छ के इलेक्ट्रोन डिफिसिएन्ट मोलिक्युल। अर्को चाहिँ के छ जुन यस्तो मोलिक्युल जसमा चाहिँ के भन्छ सेन्ट्रल एटमको अक्टेट चाहिँ के भन्छ 8 सेन्ट्रल एटममा चाहिँ 8भन्दा बढी इलेक्ट्रोन छ भने त्यसलाई के भन्छ त मोलिक्युल्स इन द अक्टेट इज एक्सपेन्डेड। एउटामा चाहिँ अक्टेट भन्दा कम हुने त्यसलाई इनकम्प्लिट अक्टेट भनिन्छ, अर्कोमा चाहिँ अक्टेट भन्दा बढी हुने। यो 2टा लिमिटेसनमा के भनेको छ भन्दाखेरि
यस्ता मोलिक्युलहरू जसको सेन्ट्रल एटमको अक्टेट पुरा भएको हुँदैन। अक्टेट पुरा नभएको भन्दाखेरि त्यो चाहिँ के सेन्ट्रल एटममा चाहिँ 8 वटा इलेक्ट्रोन पुगेको हुँदैन। त्यसमा पनि के त्यसमा चाहिँ के भन्छ त्यसमा चाहिँ त्यस्ता मोलिक्युल्सलाई के भन्छ इलेक्ट्रोन डिफिसिएन्ट मोलिक्युल्स भनिन्छ। जस्तो BeS2 बेरिलियम हाइड्राइड भयो, BeCl2 भयो, BF3 भयो, NO भयो, NO2 भयो। अब मलाई एउटा भनौँ त, एकजनाले भन है बेरिलियमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त एकजनाले। बेरिलियमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन, आउँछ कसैलाई? दुईटा। हो, दुईटा हुन्छन्। अनि हाइड्रोजनको भ्यालेन्स सेलमा कतिवटा हुन्छ भन त? एउटा। एउटा हुन्छ है। अब हेर यहाँ यसमा हेर त, यो बेरिलियम हाइड्राइडमा है BeS2 मा यो बेरिलियमसँग दुईटा इलेक्ट्रोन छ, तर हाइड्रोजनसँग एउटा इलेक्ट्रोन छ। अनि के गर्छ त यो बेरिलियमले हेर त, बेरिलियमले हाइड्रोजनसँग दुईटा हाइड्रोजनसँग एउटा सेयर गर्छ। बेरिलियमसँग दुईटा इलेक्ट्रोन उसको भ्यालेन्स सेलमा छ। अनि के छ हाइड्रोजनले चाहिँ के बेरिलियमले त्यो दुईटा हाइड्रोजन एउटा हाइड्रोजनलाई के छ बेरिलियममा भएको दुईटा इलेक्ट्रोन के गर्छ प्रत्येक हाइड्रोजनलाई एउटा चाहिँ सेयर गर्छ। त्यसो भए बेरिलियमले चाहिँ हेर हाइड्रोजनको के पुरा हुन्छ त डुप्लेट पुरा हुन्छ। जबकि हेर बेरिलियमले सेयरिङ गरे बापत पनि कतिवटा पाउँछ त यसले चाहिँ के छ यो 2-4 मात्र इलेक्ट्रोन पाउँछ। त्यसकारण यहाँ बेरिलियमको अक्टेट पुरा भएन। अक्टेट पुरा हुनको लागि योसँग कति राख्नु पर्यो त सेयरिङ गरे पनि के हुन्छ त यसलाई चाहिँ 8 इलेक्ट्रोन हुनु पर्यो। यस्ता किसिमको मोलिक्युललाई के भनिन्छ त यो इलेक्ट्रोन डिफिसिएन्ट। यसमा अक्टेट पुरा भयो कि भएन? यसमा अक्टेट त भएन, बेरिलियमको अक्टेट पुरा भएन। किन भन्दाखेरि बेरिलियमले हाइड्रोजनसँग कोभ्यालेन्ट बोन्ड बनायो भने, बेरिलियमले हाइड्रोजनसँग चाहिँ सेयरिङ गरेर बनायो भने एउटा हाइड्रोजनको हुन्छ एउटा बेरिलियमको हुन्छ। त्यो यो भनेको दुईटा चाहिँ एउटा सेयरिङबाट आयो। अर्को पनि के छ बेरिलियमसँग के छ अर्को हाइड्रोजनसँग के गर्छ कम्बाइन गर्छ, ओभरल्याप गर्छ। के भन्छ यहाँ पनि हाइड्रोजन बोन्ड बनाउँछ, यो के भन्छ कोभ्यालेन्ट बोन्ड बन्छ। भन्दाखेरि हामीले के बुझ्नु पर्यो त बेरिलियमले सेयरिङ गरे बापत पनि 4 इलेक्ट्रोन मात्र पाउँछ। अनि त्यसको चाहिँ त्यसो भए बेरिलियमको अक्टेट यहाँ पुरा भएन। यस्तोमा चाहिँ के अक्टेट रुल चाहिँ लागू भएन है। अनि BeCl2 मा पनि त्यही छ कि बीको भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन, क्लोरिनको भ्यालेन्स सेलमा 7 वटा इलेक्ट्रोन हुन्छ। अनि बीले क्लोरिन के छ Cl सँग सेयरिङ गर्छ दुईटा के छ यो बीमा भएको एउटा इलेक्ट्रोनले एउटा क्लोरिनसँग, अर्को बीमा भएको अर्को इलेक्ट्रोनले चाहिँ अर्को क्लोरिनसँग कमाइ गरेर के हुन्छ यो चाहिँ क्लोरिनको चाहिँ के भन्छ अक्टेट पुरा हुन्छ। किनभने यो चाहिँ क्लोरिनको भ्यालेन्स सेलमा 7 वटा इलेक्ट्रोन छ। अनि उसले चाहिँ बेरिलियमबाट एउटा पायो भने के छ उसको अक्टेट चाहिँ पुरा हुन्छ। तर अब बेरिलियमले चाहिँ क्लोरिनसँग चाहिँ सेयरिङ गरेपछि के हुन्छ यो बेरिलियमसँग के हुन्छ यो सेयरिङ क्लोरिनसँग सेयरिङ गर्यो भने त्यसले 4 इलेक्ट्रोन मात्र पाउँछ। त्यस कारणले यहाँ पनि क्लोरिनको चाहिँ अक्टेट पुरा भएको हो तर बेरिलियमको अक्टेट पुरा चाहिँ भएन। यस्तो किसिमको कम्पाउन्डलाई के भन्छ इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्ड है। यो इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्डमा अक्टेट रुल चाहिँ फलो हुँदैन, यसमा अक्टेट रुल चाहिँ एप्लाई हुँदैन। त्यस्तै यसमा BF3 भनेको बोरोन ट्राइफ्लोराइड, बोरोन के ट्राइफ्लोराइड। बोरोनको भ्यालेन्स सेलमा के हुन्छ त बोरोनको भ्यालेन्स सेलमा 3टा इलेक्ट्रोन हुन्छ है। बोरोनको भ्यालेन्स सेलमा 3टा इलेक्ट्रोन हुन्छ, फ्लोरिनको भ्यालेन्स सेलमा 7 वटा इलेक्ट्रोन हुन्छ। बुझिरहेछ? अब के हुन्छ बोरोनले प्रत्येक फ्लोरिनसँग एउटा इलेक्ट्रोन सेयर गरेर चाहिँ 3 वटा बोन्ड बनाउँछ। अब एउटा बोन्डमा चाहिँ के हुन्छ त 2टा इलेक्ट्रोन हुन्छ है। त्यसो भए यो बोरोनले जम्मा 6 वटा इलेक्ट्रोन मात्र पाउँछ। अनि फ्लोरिन चाहिँ अक्टेट पुरा भयो किनभने फ्लोरिनलाई एउटा मात्र इलेक्ट्रोन चाहिएको थियो। अनि एउटा इलेक्ट्रोन कहाँबाट पायो त बीबाट पाएको है। यो बीबाट पायो भने के त यो BF3 मा F को चाहिँ अक्टेट पुरा भएको हो तर बोरोनको अक्टेट चाहिँ पुरा भएन। यस्ता किसिमको कम्पाउन्ड्सहरूलाई के भनिन्छ भन्दाखेरि इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्ड। इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्ड किन भनेको होला त किनभने यसमा चाहिँ सेन्ट्रल एटम जस्तो BeS मा सेन्ट्रल के भयो BeCl मा सेन्ट्रल एटम के भयो त Be। अनि BF3 मा B भयो, NO मा N भयो, NO2 मा N भयो। यी कम्पाउन्ड्सहरूलाई इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्ड भनिन्छ किनभने यिनीहरूको अक्टेट पुरा भएको छैन तर पनि स्टेबल कम्पाउन्ड छ। त्यस कारणले यी कम्पाउन्ड्सहरूमा चाहिँ अक्टेट रुल फलो भएको देखिएन। यो एउटा लिमिटेसन भयो के यस्ता किसिमका है। त्यही भएर हाम्रो फर्स्ट लिमिटेसन यहाँ त के छ यो फर्स्ट लिमिटेसन भनेको
यस्तो मोलिक्युल्सहरु जसको अक्टेट चाहिँ के त इनकम्प्लिट हुन्छ, त्यसमा चाहिँ अक्टेट रुल फलो चाहिँ हुँदैन, त्यसमा अक्टेट रुल चाहिँ यो एप्लाई चाहिँ हुँदैन। अर्को कुरा अक्टेट रुल चाहिँ जस्तो चाहिँ केही यस्ता पनि मोलिक्युल्सहरु छन् जसमा हुनुपर्ने 8वटा इलेक्ट्रोन चाहिँ तर 8वटा भन्दा पनि बढी इलेक्ट्रोन हुन्छ, त्यस्ता अक्टेटलाई के भन्छ एक्सपेन्डेड अक्टेट, एक्सपेन्सन अफ अक्टेट। अब जस्तो चाहिँ यसमा यो PCl5 ClF3 SF6 यो तीनवटा जुन कम्पाउन्ड छन् है, PCl5 भनेको फस्फोरस पेन्टाक्लोराइड, यो क्लोरिन ट्राइफ्लोराइड, यो भनेको सल्फर हेक्साफ्लोराइड। अब हेर फ्लोरिनको भ्यालेन्स सेलमा है, फ्लोरिनको भ्यालेन्स सेलमा 5वटा इलेक्ट्रोन हुन्छ अनि क्लोरिनको भ्यालेन्स सेलमा चाहिँ 7वटा इलेक्ट्रोन हुन्छ। अब के गर्छ फ्लोरिनले प्रत्येक क्लोरिनसँग चाहिँ एउटा इलेक्ट्रोन सेयर गर्छ र यहाँ क्लोरिनको चाहिँ के छ त अक्टेट पुरा हुन्छ, तर फस्फोरससँग हेर्दा फस्फोरसले के छ प्रत्येक क्लोरिनसँग सेयरिङ गर्यो भने उसले सेयरिङ गरे बापत चाहिँ 10वटा इलेक्ट्रोन पाउँछ के फस्फोरससँग के हुन्छ 10वटा इलेक्ट्रोन हुन्छ, हुनुपर्ने कतिवटा 8वटा, तर चाहिँ यहाँ फस्फोरसको चाहिँ सेयरिङ गरे बापत कतिवटा इलेक्ट्रोन भयो त 10वटा। यसमा चाहिँ के हुन्छ यसमा पनि Clले चाहिँ 10वटा पाउँछ, हुनुपर्ने 8वटा पाउँछ, कतिवटा त 10वटा। SF6मा पनि के भयो त सल्फरले चाहिँ 12वटा इलेक्ट्रोन पाउँछ के भन्दाखेरि यो चाहिँ PCl5 मा ClF3 मा र SF6 मा यी कम्पाउन्ड्सहरुमा के छ सेन्ट्रल एटम फस्फोरस क्लोरिन र सल्फरमा 8वटा भन्दा बढी इलेक्ट्रोन आएको छ, जुन चाहिँ यहाँ अक्टेट रुल फलो भएको देखिएन। त्यो चाहिँ लिमिटेसन अफ अक्टेट थ्योरीमा हामीले दुईटा लिमिटेसन यहाँ निम्ति आयो। दुईटा निम्ति के भयो त भन्दाखेरि दुईटा लिमिटेसन, एउटा यस्ता मोलिक्युल्सहरु जसको सेन्ट्रल एटमको अक्टेट पुरा भएको हुँदैन त्यसमा चाहिँ फलो हुँदैन। अर्को के हो यस्ता मोलिक्युल्सहरु जसमा चाहिँ के त अक्टेट भन्दा पनि बढी 8वटा भन्दा पनि बढी इलेक्ट्रोन चाहिँ अटाएको हुन्छ, त्यसलाई के भन्छ एक्सपेन्सन अक्टेट। यसमा पनि अक्टेट हुनु भने के त आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन हुनु पर्ने, यसमा चाहिँ के भन्छ यो यी कम्पाउन्ड्सहरुको सेन्ट्रल एटममा चाहिँ 8वटा भन्दा बढी इलेक्ट्रोन रहेको छ, त्यही भएर के भन्छ यी कम्पाउन्ड्सहरुमा पनि अक्टेट रुल फलो भएको भेटिएन। यो चाहिँ यी दुईटा चाहिँ तिम्रो लिमिटेसन भयो के इनकम्प्लिट अक्टेटमा, अर्को चाहिँ एक्सपेन्सन अक्टेटमा चाहिँ अक्टेट रुल चाहिँ फलो हुँदैन। अक्टेट रुल भनेको के हो त जसको आउटर मोस्ट अर्बिटमा 8वटा इलेक्ट्रोन हुन्छ, त्यसलाई के भने त्यहाँ चाहिँ के भएको हुन्छ जसको जुन एटमको भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन चाहिँ छ भने त्यस्ता एटम्सहरु चाहिँ स्टेबल हुन्छ अकर्डिङ टु अक्टेट रुल। तर यी दुईटा कम्पाउन्डहरुमा इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्डमा इनकम्प्लिट अक्टेट हुन्छ अनि अर्को चाहिँ के भन्छ भने एउटा चाहिँ अक्टेट भन्दा पनि बढी इलेक्ट्रोन भइदिने, त्यस्ता कम्पाउन्ड्सहरुमा चाहिँ यो अक्टेट रुल फलो भएको देखिएन। There are two limitations of octet theory. बुझिरहेछौ छैन? यस सर भन त बुझिरहेछौ? यस सर। हो यस सर। अब यहाँ मेन यसमा जाऊ है, यो बेसिक एजम्पसन्स अफ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी, बेसिक एजम्पसन्स अफ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सीमा सबभन्दा पहिला मलाई एकजनाले भन त भ्यालेन्सी भनेको के हो त, व्हाट इज कल्ड भ्यालेन्सी सोध्यो भने के आन्सर भन्ने भन। What is called valency सोध्यो भने के क्लासमा पनि पढ्यो होला भन त what is called valency? The combining capacity of an atom or a group of atoms. Oh, the combining capacity of an atom or group of atom is called what? Valency. यो जुन तिमीले डेफिनेसन भन्यो नि भ्यालेन्सी को, दिस इज द ओल्ड कन्सेप्ट अफ भ्यालेन्सी। तर न्यू कन्सेप्टमा वा मोडर्न कन्सेप्टमा अर्कै डेफिनेसन छ। के छ भन्दाखेरि the number of electrons lost, gained or shared by an atom is called valency. एटमले कतिवटा इलेक्ट्रोन लस गर्न सक्छ, गेन गर्न सक्छ वा शेयर गर्न सक्छ, त्यसलाई के भन्छ त भ्यालेन्सी भन्छ। यो जुन कन्सेप्टमा चाहिँ हामीले पढ्यो नि भर्खर सुनिरहेछौँ, यो भनेको के हो त कहाँबाट आएको हो त इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सीबाट आएको हो है। यो बेसिक एजम्पसन भनेको इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी भनेको according to modern concept, according to electronic concept, what is the real actual definition of valency? यो इलेक्ट्रोनिक थ्योरी अनुसार चाहिँ भ्यालेन्सी को रियल डेफिनेसन के हो त, किनभने जुन क्लासिकल डेफिनेसन हामी पढ्छौँ त्यो क्लासिकल डेफिनेसन सबै ठाउँमा सुटेबल चाहिँ देखिदैन, सबै ठाउँमा चाहिँ क्लासिकल डेफिनेसन चाहिँ एप्लिकेबल चाहिँ हुँदैन। सो नाउ वी आर गोइङ टु स्टडी द बेसिक एजम्पसन्स अफ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी। यो इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी सबभन्दा पहिला
यो दुईजना साइन्टिस्टले कोसेल एन्ड लिविस भन्ने साइन्टिस्टले 1916 मा चाहिँ लन्च गरेको के द इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी वाज फर्स्ट अफ अल लन्च बाई वाट कोसेल एन्ड लेविस कति सालमा त 1960 मा र यसले भनेको चाहिँ पोस्टुलेटहरू यसले भनेका भनाइहरू यसले भनेका चाहिँ स्टेटमेन्टहरू चाहिँ समराइज गरेर यहाँ दिएको छ। अब यो चाहिँ 5 मार्कमा सोधिरहेको छ जनरल के राइट डाउन द बेसिक एज्युम्सन्स अफ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी। यसमा फर्स्ट एज्युम्सन हेरे फर्स्ट पोइन्टमा के भनेको छ त है फर्स्ट पोइन्टमा के भने यो चाहिँ फर्स्ट पोइन्टमा के भनेको छ भन्दाखेरि आउटर मोस्ट पहिला यो भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोनको कुरा गरेको छ र केमिकल रिएक्सन्समा के हुन्छ भने भ्यालेन्स यो इलेक्ट्रोन मात्र टेक पार्ट गर्छ। पहिला भनौँ भ्यालेन्स सेल भनेको के हो द आउटर मोस्ट ऑर्बिट अफ एन एटम इज कॉल्ड व्हाट भ्यालेन्स सेल। द नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन भ्यालेन्स सेल इज कॉल्ड व्हाट भ्यालेन्स इलेक्ट्रोन। कुनै पनि एटमको आउटर मोस्ट अर्बिटलाई के भनिन्छ आउटर मोस्ट सेललाई के भनिन्छ भ्यालेन्स सेल भनिन्छ र भ्यालेन्स सेलमा भएका इलेक्ट्रोन्सहरूलाई के भनिन्छ त भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। केमिकल बोन्ड बन्ने बेलामा केमिकल रिएक्सन हुने बेलामा मात्र भ्यालेन्स इलेक्ट्रोन्सहरू चाहिँ के छ त केमिकल रिएक्सनमा पार्टिसिपेट गर्छ। हिजो हामीले पढाएको थियो बोन्डिङ इलेक्ट्रोन नन बोन्डिङ इलेक्ट्रोन र कोर इलेक्ट्रोन। मलाई एक भन्दा बोन्डिङ इलेक्ट्रोन भनेको के हो त तिनीहरूले भनौँ व्हाट इज कॉल्ड बोन्डिङ इलेक्ट्रोन। The valence electrons which take part in chemical bond formations are called bonding electrons. And the non-bonding electrons? The valence electrons which do not take part in chemical bond formations are called non-bonding electrons. And core electron भनेको के हो त? The rest of electrons present in an atom is called core electrons. अनि यसले चाहिँ कुनै पनि chemical bond formation मा पार्ट लिँदैन। राइट राइट हो तिमीले भनेको 100% चाहिँ करेक्ट रहेछ है। अब त्यही कुरालाई यहाँ भनेको छ यो फर्स्ट पोइन्टमा यहाँ हेरे फर्स्ट पोइन्टमा के भने कुनै पनि एटमको आउटर मोस्ट सेललाई के भने भ्यालेन्स सेल भने र भ्यालेन्स सेलमा भएका इलेक्ट्रोन्सहरूलाई के भने त भ्यालेन्स इलेक्ट्रोन्स भनिन्छ र केमिकल बोन्ड बन्ने बेलामा मात्र भ्यालेन्स इलेक्ट्रोन चाहिँ टेक पार्ट गर्छ। यदि के भ्यालेन्स इलेक्ट्रोन टेक पार्ट गर्यो भने त्यसलाई बोन्डिङ इलेक्ट्रोन भने भ्यालेन्स इलेक्ट्रोन टेक पार्ट गरेन भने त्यसलाई के नन बोन्डिङ भने र भ्यालेन्स इलेक्ट्रोन बाहेक अरू इलेक्ट्रोन्सहरूलाई के भन्छ त यो कोर इलेक्ट्रोन्स भनिन्छ। कोर इलेक्ट्रोन्स डु नट टेक पार्ट इन केमिकल बोन्ड फर्मेसन। यो फर्स्ट पोइन्ट भयो। सेकेन्ड पोइन्ट के भयो भन्दाखेरि अब कुनै पनि एटमको क्यापेसिटी कति छ कुनै पनि एटमको चाहिँ केमिकल रिएक्सनमा भाग लिने क्यापेसिटी त्यसमा रहेको भ्यालेन्स इलेक्ट्रोनमा डिटरमाइन गर्छ भन्दाखेरि के कुनै पनि एटमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ त्यहीमा त्यसको चाहिँ रिएक्टिभिटी डिपेन्ड गर्छ। कुनै पनि एटमको केमिकल रिएक्टिभिटी चाहिँ केमा डिपेन्ड गर्छ त त्यसको नम्बर अफ इलेक्ट्रोनमा डिपेन्ड गर्छ। के नम्बर अफ इलेक्ट्रोन भ्यालेन्स सेलमा जतिवटा इलेक्ट्रोन हुन्छ त्यही अनुसार त्यसको त्यो एटमको के हुन्छ केमिकल रिएक्टिभिटी डिपेन्ड गर्छ। सेकेन्ड पोइन्टमा के छ द क्यापेसिटी अफ एन एटम टु टेक पार्ट इन अ केमिकल कम्बिनेसन इज डिटरमाइन्ड बाई द नम्बर अफ के भ्यालेन्स इलेक्ट्रोन। यो कुरा बुझ्यो होला है। अब थर्ड पोइन्टमा के भन्छ भन्दाखेरि एटमको भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन भयो भने त्यो अक्टेट थ्योरीमा हिजो हामीले पढेको थियो एटमको भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन भयो भने त्यो के हुन्छ मोस्ट स्टेबल हुन्छ हिलियम बाहेक। हिलियमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त हिलियमको भ्यालेन्स सेलमा 2टा इलेक्ट्रोन हुन्छ भने त्यसले के फलो गर्छ त डुप्लिकेट फलो गर्छ भने हिलियम बाहेक अरू एलिमेन्ट्सहरू जसको एटम नम्बर हाई हुन्छ त्यसमा चाहिँ के छ अक्टेट चाहिँ फलो हुन्छ। कुनै पनि एटमको भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन वा 2टा इलेक्ट्रोन छ भने तिनीहरू केमिकली के हुन्छ त स्टेबल हुन्छ दे डोन्ट टेक पार्ट इन केमिकल रिएक्सन। अब जुन यो चाहिँ 8वटा इलेक्ट्रोन बाहेक यदि कुनै पनि एटमको भ्यालेन्स सेलमा 8वटा भन्दा कम इलेक्ट्रोन छ भने तिनीहरू के हुन्छ त तिनीहरू दे आर केमिकली रिएक्टिभ एन्ड दे क्यान एचिभ द octet either by losing gaining or sharing of electrons। यही भन्छ के भन त अब हिजो हामीले कुरा गर्थ्यौं कुनै पनि एटम केमिकल रिएक्सनमा किन पार्टिसिपेट गर्छ त why atoms take part in chemical reaction भन्दै जनाले
अक्टेट स्टेट मेन्टेन गर्न अक्टेट स्टेट मेन्टेन गर्नको लागि एटम्सहरू चाहिँ केमिकल रिएक्सनमा मतलब वाइ इनर्ट ग्यास एलिमेन्ट्स डु नट टेक पार्ट इन केमिकल रिएक्सन because it has 8 electrons in its valence shell. तिनीहरूको भ्यालेन्स सेलमा अलरेडी नै 8वटा इलेक्ट्रोन हुन्छ त्यही भएर त्यसलाई किन चाहिँ त्यो चाहिँ स्टेबल अर अनस्टेबल बनाउनु पर्यो भने अनस्टेबल छ भने स्टेबिलिटी गेन गर्ने हो यो अलरेडी नै स्टेबल छ भने त्यो चाहिँ त्यही भएर तिनीहरूले इलेक्ट्रोन लस गर्न पनि चाहदैन गेन गर्न पनि चाहदैन शेयरिङ गर्न पनि चाहदैन त्यो लस गेन अर शेयरिङ त्यति बेला मात्र हुन्छ जति बेला कुनै पनि एटमको भ्यालेन्स सेलमा अक्टेट पुरा भएको हुँदैन त्यही कुरा चाहिँ थर्ड पोस्टुलेटमा भनेको छ है के भन्छ भन्दाखेरि यहाँ हेर्नुस् थर्ड पोइन्टमा एटम्स विथ 8 इलेक्ट्रोन्स इन देयर भ्यालेन्स सेल आर मोस्ट स्टेबल एक्सेप्ट हिलियम हिलियमको भ्यालेन्स सेलमा कति इलेक्ट्रोन हुन्छ दुईटा हुन्छ मोस्ट अदर एटम्स टु बिकम स्टेबल बन्नको लागि के गर्छ त ट्राई टु एक्वायर अक्टेट स्टेट बाई लुजिङ गेनिङ अर सेयरिङ अफ इलेक्ट्रोन्स विथ कम्बाइनिङ एटम एउटा एटमले अर्को एटमसँग त्यति बेला कम्बाइन गर्छ जति बेला त्यसको भ्यालेन्स सेलमा 8वटा भन्दा कम इलेक्ट्रोन हुन्छ त्यही स्टेबिलिटी पाउनको लागि के गर्छ या त त्यसले लुज गर्छ इलेक्ट्रोन या त गेन गर्छ या त अर्को इलेक्ट्रोन के गर्छ इलेक्ट्रोन सेयर गर्छ यही हो मेन कुनै केमिकल रिएक्सन चाहिँ के दिस इज द कज अफ केमिकल कम्बिनेसन किन यो चाहिँ रिएक्सन चाहिँ हुन्छ भन्दाखेरि रिएक्सन अकर्स ड्यू टु व्हाट गेनिङ अफ इनर्ट स्टेबल इनर्ट ग्यास कन्फिगरेसन नाकि स्टेबिलिटी पाउनको लागि एलिमेन्ट्सहरूले केमिकल रिएक्सनमा पार्टिसिपेट गर्छ यो भयो थर्ड पोइन्टमा अब फोर्थ पोइन्टमा के भन्दाखेरि यो केमिकल रिएक्सन हुने बेलामा एटम्सहरूले आफ्नो इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ के हुन्छ एडजस्ट गर्छ एडजस्ट भनेको चेन्ज गर्छ किन चेन्ज गर्छ त टु गेन व्हाट स्टेबल टु गेन अक्टेट during chemical reaction atoms adjust their inert gas electronic configuration by losing gaining of electrons or by mutual sharing of electrons यहाँ यो केमिकल रिएक्सन हुने बेलामा केमिकल बोन्ड बन्ने बेलामा एटमको पहिला जुन भ्यालेन्स सेलमा इलेक्ट्रोन हुन्छ त्यसले चाहिँ के एडजस्ट चेन्ज गर्छ कसरी चेन्ज गर्छ त लुजिङ गरेर कि गेनिङ गरेर कि म्युचुअल शेयरिङ गरेर अब यहाँ भन त म्युचुअल शेयरिङ भनेको थाहा छ कसैलाई भन म्युचुअल शेयरिङ भनेको थाहा छ हिजो मैले भनेको थिएँ अलिकति म्युचुअल शेयरिङ भनेको के त पहिला भन शेयरिङ भनेको के हो त बाड्नु हो शेयर गर्नु के अनि तिमी दुईजना है तिमीहरू दुईजना खाजा खान कुनै क्यान्टिनमा गयो अहिले त अब कोभिडको बेला छ अहिले त जानु मिल्दैन तर फ्री टाइम भएको बेलामा खाजा खान कुनै क्यान्टिनमा गयो सपोज तिमीहरूले चाहिँ 100 रुपियाँको खाजा दुईजना मिलेर खायो अनि एकजनालाई चाहिँ 70 रुपियाँ तिर्यो अर्कोलाई चाहिँ 30 रुपियाँ पर्यो त्यो चाहिँ इक्वल शेयरिङ भएको भएन भएन है शेयरिङ त गरेको हो खाजा त दुवैले खाएको पैसा पनि दियो बराबरी पैसा दिएन इक्वल पैसा दिएन भने त्यसलाई म्युचुअल शेयरिङ भन्दैन म्युचुअल शेयरिङ भनेको के बराबर बराबरमा बाँड्नुलाई म्युचुअल शेयरिङ भनिन्छ के अनि शेयरिङ जस्तो चाहिँ 70 र 30 गर्यो भने त्यो चाहिँ शेयरिङ त भयो तर इक्वल शेयरिङ भएन इक्वल शेयरिङलाई के भन्छ त म्युचुअल शेयरिङ भनिन्छ है नम्बर 4 भन त के भन्छ नम्बर 4 भन्छ यो केमिकल रिएक्सन हुने बेलामा एटम्सले आफ्नो इलेक्ट्रोन्सहरू चाहिँ के गर्छ त भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन्सहरू चेन्ज गर्छ एडजस्ट गर्छ कसरी गर्छ त आइदर बाई लुजिङ इलेक्ट्रोन्स अर बाई गेनिङ इलेक्ट्रोन्स अर बाई म्युचुअल यो चाहिँ इलेक्ट्रोन कि त लस गरेर कि त गेन गरेर कि त अर्को पार्टनरसँग चाहिँ बराबर बराबरमा चाहिँ इलेक्ट्रोन बाँडेर चाहिँ के गर्छ त आफ्नो अक्टेट चाहिँ पुरा गर्छ त्यही भएर पहिला उसको जुन एटमको भ्यालेन्स सेलमा इलेक्ट्रोन थियो त्यो इलेक्ट्रोन अब चाहिँ रहँदैन त्यो भन्दा के 8वटा इलेक्ट्रोन चाहिँ पुग्छ कसरी पुग्छ त इलेक्ट्रोन लुज गरेर कि गेन गरेर कि म्युचुअल शेयरिङ अफ इलेक्ट्रोन गरेर चाहिँ के गर्छ एटमले आफ्नो इलेक्ट्रोनिक कन्फिगरेसन एडजस्ट गर्छ और नम्बर 5 मा के भनेको छ भन्दाखेरि द नम्बर अफ इलेक्ट्रोन्स कुनै पनि एटमले कतिवटा इलेक्ट्रोन लस गर्छ गेन गर्छ और शेयर गर्छ त्यसैलाई नै के भनिन्छ त भ्यालेन्सी भनिन्छ के त्यही भएर यो चाहिँ डेफिनेसन यहाँ जुन फार्मरमा दिएको छ नि दैट इज द एक्चुअल और रियल डेफिनेसन अफ भ्यालेन्सी और तिमीलाई कसैले सोध्यो कम्बाइन भ्यालेन्सी भनेको के हो
त्यो पनि भन्न सक्छ कम्बाइनिङ क्यापेसिटी अफ एन एटम अर ग्रुप अफ एटम इज इक्वल भ्यालेन्सी, त्यो पनि हो। तर त्यो कुरा चाहिँ सबै केसमा एप्लाई चाहिँ हुँदैन। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ भ्यालेन्सीको डिफिनिसन थाहा पार्नको लागि त्यो बेटर डिफिनिसन वा बेस्ट डिफिनिसन चाहिँ यो भन्नु पर्यो के त, नम्बर अफ इलेक्ट्रोन्स स्क्रिनमा के देखिरहेको छ? केही छैन, वाच क्रिएट एन अकाउन्ट अब आयो आयो सर। अब नम्बर हेर्दा यो यसमा के भन्दाखेरि ल मैले के भन्दाखेरि यो तिमीलाई कसैले चाहिँ भ्यालेन्सीको डिफिनिसन सोध्यो भने के भन्नु पर्यो, नम्बर अफ इलेक्ट्रोन्स लस्ट गेन्ड अर शेयर्ड बाइ एन एटम टु एक्वायर इनर्ट ग्यास कन्फिगरेसन इज द भ्यालेन्सी अफ दैट एलिमेन्ट। अनि नम्बर 6 मा के भने केमिकल बोन्ड त्यति बेला मात्र बन्छ जति बेला ओभरअल इनर्जी चाहिँ के हुन्छ त, डिक्रिज हुन्छ। किन डिक्रिज हुन्छ त, ड्यू टु व्हाट, रिडिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स। इलेक्ट्रोन्स को रिडिस्ट्रिब्युसन हुँदाखेरि, इलेक्ट्रोन को चाहिँ रिडिस्ट्रिब्युसन हुँदाखेरि है, एकजना फेरि एडमिट गर्न आयो ल। यो नम्बर 6 मा के भने a chemical bond will form only if there is an overall decrease in energy due to the redistribution of electrons. Chemical bond बन्ने बेलामा यो ओभरअल एनर्जी के हुन्छ, कम हुन्छ। किन हुन्छ त, ड्यू टु डिस्ट्रिब्युसन अफ रिडिस्ट्रिब्युसन, इलेक्ट्रोन को रिडिस्ट्रिब्युट हुँदाखेरि त्यो ओभरअल एनर्जी के हुन्छ, घट्छ। र एनर्जी घटेको खण्डमा मात्र चाहिँ केमिकल बोन्ड चाहिँ बन्छ। भन्दाखेरि के हो न, केमिकल बोन्ड त्यति बेला मात्र बन्छ त्यति बेला के हुन्छ त, ओभरअल एनर्जी चाहिँ कम हुन्छ। किन कम हुन्छ त, ड्यू टु रिडिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स। सो दिज आर सम बेसिक assumptions of electronic theory of valency है, बुझ्यो होला है। ल भन त है, यो नम्बर 1 मा के भन्न छुट्यो भन त एकजनाले। भन एकजनाले भन त, कसैले, जुनुले भन त, जुनुले नम्बर 1 मा के भनेको छ। outermost of an atom is called valence shell and corresponding electron are non-s valence electron. Only the valence electron take part in the formation of chemical bond. हो ल, अब अर्को साथीले भयो, तिमी म्युट गर है। अर्कोले भन त नम्बर 2 को के भनेछ त, अर्कोले भन, जसले भन्नु पर्ने हुन्छ कि नम्बर 2 को भन त, नम्बर 2 मा के भनेछ। The capacity of an atom to take part in a chemical combination is determined by the number of valence electron. भनेको के हो त, भन्न यसले भन्न के चाहेको छ भन। यो चाहिँ यसले भन्न चाहेको कुरा के छ भन त। कुनै पनि एटमको चाहिँ क्यापेसिटी केमा डिपेन्ड गर्छ त, त्यसको नम्बर अफ भ्यालेन्स इलेक्ट्रोनमा डिटरमाइन गर्छ। ल अर्को साथीले भन त नम्बर 3 को के भनेछ। नम्बर 3 मा अरु कसलाई मलाई नाम यहाँ थाहा भएन, एकचोटि जसले भनेपछि नम्बर 3 को भन्नु त के भन्न चाहेको हो त। Atoms with 8 electrons in their valence shells are most stable except helium. Most other atoms to become stable, that is, try to acquire octet state by losing or gaining or sharing of electrons with combining atom. This is the cause of chemical combination, that is octet rule. हो, अब तिमीले चाहिँ नम्बर 4 को भन्दै है नानु। ल नम्बर 4 को भन त के भन्छ त। During chemical combinations, atoms adjust their nearest inert gas electronic configurations by losing or gaining of electrons or by mutual sharing of electrons. नम्बर 5 को भन त अब। The number of electrons lost or gained or shared by an atom to acquire inert gas configurations is the valency of that element. लास्ट को भन न। A chemical bond will form only if there is an overall decrease in energy due to redistributions of electrons. है यति भने अब चाहिँ हामी अर्कोमा जान्छौँ। यो चाहिँ टाइप्स अफ केमिकल बोन्ड है।
टाइप्स अफ केमिकल बोन भन्दा पढ्नुभन्दा पहिला यो बुझ्नुस्, हिजो हामीले यसको बारेमा पढेको थियौँ। ल केमिकल बोन भनेको सोध्यो भने के आन्सर भन्यो? व्हाट इज कॉल्ड केमिकल बोन सोध्यो भने के भन्ने भन त? व्हाट इज कॉल्ड केमिकल बोन सोध्यो भने के आन्सर? शिशिर खड्काले भन त, शिशिर खड्का, शिशिरले भन त। व्हाट इज कॉल्ड केमिकल बोन सोध्यो भने के भन्ने? आउँछ शिशिर? शिशिर यस अर नो भन। यो अलि अनम्युट गर न, अनम्युट गर त। आउँछ? हिजो नै हामीले पढेको थियौँ केमिकल बोनको बारेमा। तिमीलाई स्लाइड देखाइदिनु हेर, यहाँ थियो नि त है, यहाँ हेर त। यहाँ यसमा छ के भन्दाखेरि यहाँ भन त के लेखेको छ? यहाँ भन त, पढ त के लेखेको छ? The force of attraction which bind one atom to another atom to form cluster is called chemical bond. ओ, यसले भन्न चाहेको के छ? आफ्नो भाषामा भन त, यसले भन्न चाहेको के छ भन त? दुईटा एटम बीचको फोर्स अफ एट्र्याक्सन जसले चाहिँ त्यो दुईटा एटमलाई मोलिक्युल बनाउँछ। हो, त्यही भने त्यो यो दुईटा एटमको त्यो फोर्स, दुईटा एटमको बिचमा त्यो फोर्स अफ एट्र्याक्सन जसले के छ? दुईटा एटमलाई बाइन्ड गर्छ र क्लस्टर बनाउँछ। क्लस्टर भनेको ग्रुप बनाउँछ भने त्यो फोर्स अफ एट्र्याक्सनलाई नै के भनिन्छ त? द्याट इज कल्ड व्हाट? केमिकल बोन्ड। केमिकल बोन्ड इज सिम्पली कल्ड व्हाट? बोन्ड। यो चाहिँ बोन्डको बारेमा। अब चाहिँ हामी मेनतिर लाग्यो है, यतातिर यो के भन्छन् टाइप्स अफ केमिकल बोन्डमा यो चाहिँ के बुझ्ने त? द फोर्स अफ एट्र्याक्सन व्हिच बाइन्ड्स, द फोर्स अफ एट्र्याक्सन व्हिच बाइन्ड्स one atom to another atom is called what? Chemical bond, or simply it is called what? Bond. There are many types of bonds, but three types of bonds are significant. चाहिँ धेरै टाइप्सको बोन्डहरू हुन्छन्, तर तिमीले यो चाहिँ तीनवटा टाइपको बोन्ड चाहिँ क्लास 10 मा पनि पढेर आएछौ के? क्लास 10 बाट चाहिँ त्यही कुरा हामी यहाँ पनि यो बाहेक अरू बोन्डहरू पनि हामीले पढ्नु पर्ने हुन्छ, तर चाहिँ त्यो चाहिँ पछि हामी पढ्छौँ। हियर we study three different types of bonds are electrovalent or ionic bond, number 2 मा covalent bond, number 3 मा के? coordinate covalent bond। यो तीनटा बोन्ड चाहिँ हामीले क्लास 10 मा पनि पढेका छौँ के? इलेक्ट्रोभ्यालेन्ट और आयोनिक बोन्ड, कोभ्यालेन्ट बोन्ड, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। अब ल भन त, जुनुले भन है, यो इलेक्ट्रोभ्यालेन्ट और आयोनिक बोन्ड भनेको के छ त? व्हाट इज कॉल्ड इलेक्ट्रोभ्यालेन्ट और आयोनिक बोन्ड भन। के राम्रोसँग ल ल तिमी मिट गरे, अरू कसैलाई आउँछ? The sharing of unequal number of electrons. हैन, शेयरिङबाट बनेको बोन्ड त तिम्रो कोभ्यालेन्ट बोन्ड हो के? शेयरिङ अफ इलेक्ट्रोनबाट बनेको बोन्ड भनेको कोभ्यालेन्ट बोन्ड भयो। अनि यो इलेक्ट्रोभ्यालेन्ट र आयोनिक बोन्डको त अर्कै डेफिनेसन छ, एकचोटि आउँछ भने ट्राई गर त। The bonds formed by the losing or gaining of electron. हो, तिमीले अलिअलि मिलायो है, तर त्यो पनि कम्प्लिट मिलाएको छैन, तर चाहिँ त्यो 90% तिम्रो चाहिँ राइट छ के? अनि यसको भन त, यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भनेको के हो? कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भनेको के हो त? Mutual sharing of an electron is called coordinate covalent bond. यो पनि त्यो चाहिँ 1% मात्रै मिलेको हो, चाहिँ बाँकी 99% चाहिँ भन्ने सकेको छैन। अब यसलाई यसो गर के, यो लेस देन 1 मिनट टाइम भएको छ, यसो गर तिमीले चाहिँ 5 मिनट पछाडि फेरि जोइन गर त है, किनभने यो चाहिँ जुमको टाइम सकेछ। सो लेट्स अगेन जोइन आफ्टर 5 मिनट। थ्याङ्क यू भेरी मच।